नमस्ते, यहाँहरूलाई वेदको ट्युटोरियल भिडियोमा स्वागत छ। आज हामी बेसिकली हाम्रो स्टुडेन्ट भन्ने फिचरको बारेमा डिस्कस गर्न गइरहेछौँ। स्टुडेन्ट भन्ने फिचर हजुरहरूले यहाँ लेफ्ट कर्नरमा देख्न सक्नुहुन्छ। यहाँबाट बेसिकली हामीले स्टुडेन्टहरूको प्रोफाइलहरू भिजिट गर्नेदेखि लिएर उहाँहरूसँग अब हामीले रेकर्ड्सहरू राख्नदेखि लिएर उहाँहरूलाई नोटिफिकेसनहरू पठाउने कुराहरू हुन्छ। त्यसपछि हामीले सर्टिफिकेटहरू राख्ने कुराहरू भयो। स्टुडेन्ट रिलेटेड हाम्रो जे एक्टिभिटिजहरू हुन्छ त्यो सबै कुराहरू हामीले यहीँबाट गर्न मिल्छ है। फर्स्टमै हाम्रो यहाँ सर्च भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामीले इन्डिभिजुअल वाइज स्टुडेन्टको नेम टाइप गरेर युजर नेम टाइप गरेर हामीले स्टुडेन्टहरूको प्रोफाइलहरू भिजिट गर्न मिल्छ है। लाइक एकजना स्टुडेन्टको मैले नेम सर्च गरेँ। यहाँबाट अब हजुरले उहाँहरूको प्रोफाइलहरू एडिट गर्नेदेखि लिएर डिटेलहरू भ्यू गर्ने कुराहरू भयो। त्यसपछि उहाँहरूलाई अब डिजेबल गर्ने कुराहरू हुन्छ, रिजल्टहरू डिजेबल गर्ने कुराहरू हुन्छ। अर्को भनेको हाम्रो स्टुडेन्ट लिस्ट। यहाँबाट हामीले क्लास वाइज स्टुडेन्टहरूको लिस्टहरू भ्यू गर्नु पर्यो भने चाहिँ हामीले यो अप्सन युज गर्न सक्छौँ है। लाइक मैले क्लास 1 चुज गरेँ, एउटा सेक्सन चुज गरेँ। एउटा क्लास भयो, सेक्सन भयो, टोटल नम्बर अफ स्टुडेन्ट हाम्रो यो क्लासमा कतिजना हुनुहुन्छ त्यो हाम्रो डिस्प्ले हुन्छ। यहीँबाट सेम अघिकै कुराहरू हामीले स्टुडेन्टहरूको प्रोफाइलहरू एडिट गर्नु पर्यो भने चाहिँ गर्न मिल्यो, डिटेलहरू भ्यू गर्नुपर्ने छ भने चाहिँ त्यो पनि भ्यू गर्न मिल्यो। त्यसपछि उहाँहरूको अब मोबाइल एप चाहिँ चलाउनु दिने होइन भने चाहिँ हाम्रो डिजेबलहरू गर्न मिल्यो। उहाँहरूलाई चाहिँ अब रिजल्ट मोबाइल एपमा पब्लिस गर्नुपर्ने छैन भने चाहिँ रिजल्ट पनि डिजेबल गर्न मिल्यो। यहाँ माथि अप्सनहरू देख्न सक्नुहुन्छ हजुरहरूले, एसएमएस, क्रेडेन्सियल एसएमएस, नोटिफाई सिम्बल नम्बर। अब हामीले स्टुडेन्ट वाइजै हामीलाई एसएमएसहरू पठाउनु पर्यो भने चाहिँ हाम्रो यो फिचरले काम गर्ने भयो। अर्को भनेको हाम्रो क्रेडेन्सियल एसएमएस। स्टुडेन्टहरूको मोबाइल नम्बरमा हाम्रो लगइन क्रेडेन्सियलहरू पठाउनु पर्यो भने चाहिँ हाम्रो यो अप्सनले काम गर्ने भयो। त्यसपछि सिम्बल नम्बरहरू एज अ नोटिफिकेसनको रूपमा पठाउनु पर्ने छ भने चाहिँ हामीले यो फिचर युज गर्न पायौँ। स्टुडेन्टहरूको कुनै डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने छ भने चाहिँ हामीले अपलोड डकुमेन्ट्समा गएर त्यो कुराहरू राख्न पायौँ। स्टुडेन्टहरूको सर्टिफिकेटहरू प्रिन्ट गर्नुपर्ने छ भने चाहिँ हामीले सर्टिफिकेटहरू पनि यहीँबाट प्रिन्ट गर्न पायौँ है। लाइक मैले एउटा क्यारेक्टर सर्टिफिकेट चुज गरेँ। एउटा डिफल्ट टेम्प्लेटहरू चाहिँ हजुरहरूले भ्यू गर्न पाउनुभयो है। क्यासको रिजल्टहरू कुराहरू भयो। त्यसपछि स्टुडेन्टहरूको रिजल्टहरू भ्यू गर्नुपर्ने छ भने चाहिँ इक्जामहरू भइसकेको केसमा हामीले त्यो कुराहरू पनि यहीँबाट भ्यू गर्न पाउँछौँ। त्यसपछि स्टुडेन्टहरूको आइडी कार्डहरू प्रिन्ट गर्नुपर्ने छ भने चाहिँ हामीले आइडी कार्डहरू पनि प्रिन्ट गर्न पायौँ। उहाँहरूलाई चाहिँ एउटा क्लासबाट अर्को क्लासमा अपग्रेड गर्नु पर्यो भने चाहिँ हाम्रो यहाँ अपग्रेड भन्ने अप्सन छ। स्टुडेन्ट चुज गर्नु पर्यो, अपग्रेडमा जानु पर्यो, कुन चाहिँ क्लासमा अपग्रेड गर्न खोज्नु भएको क्लास चुज गर्नु पर्यो, सेक्सन चुज गर्नु पर्यो र कुन चाहिँ एकाडेमिक इयरदेखि एउटा एकाडेमिक इयरदेखि अर्को एकाडेमिक इयरमा लाग्न खोज्नु भएको छ त्यो एकाडेमिक इयर पनि हामीले यहाँ चुज गरेर सबमिट गर्ने बित्तिकै त्यो पर्टिकुलर स्टुडेन्ट चाहिँ एउटा क्लासबाट अर्को क्लासमा चाहिँ जानुहुन्छ है। अब यो स्टुडेन्टलाई चाहिँ हामीले ग्रुप वाइज डिफाइन गर्नु पर्यो भने चाहिँ लाइक अब साइन्सको छुट्टै, मार्केटिङको छुट्टै, स्पेसलाइजेसन क्लासेसहरूको हाम्रो ग्रुपिङहरू छुट्याउनु पर्यो भने चाहिँ हामीले एड ग्रुपमा लगेर यो पर्टिकुलर स्टुडेन्टहरूलाई चाहिँ ग्रुपिङमा पनि छुट्याउन पायौँ है। अर्को भनेको हाम्रो स्टुडेन्टहरूको रेकर्ड्सहरू राख्न मिल्ने छ भने चाहिँ हामीले स्टुडेन्टहरू रेकर्डहरू राख्न पनि पायौँ। रिमार्क्सहरू एड गर्न सक्नुहुन्छ यहाँबाट। अर्को भनेको हाम्रो नोटिफिकेसन। स्टुडेन्टहरूलाई इन्डिभिजुअल पनि नोटिफिकेसनहरू पठाउन मिल्यो। ओभरअल सबैजनालाई पनि हामीले एकैचोटि नोटिफिकेसनहरू पनि पठाउन मिल्यो है। नोटिफिकेसनमा क्लिक गरेर टाइटलहरू एड गर्नु पर्यो। त्यसपछि हाम्रो डिस्क्रिप्सनहरू एड गर्नु पर्यो। फोटोजहरू, इमेजहरू छ भने चाहिँ इमेजहरू राखेर हामीले नोटिफिकेसनहरू पनि पठाउन मिल्यो है। स्टुडेन्टहरूको बिहाफमा लिभ नोटहरू राख्नुपर्ने छ भने चाहिँ लिभ नोटहरू पनि राख्न पाउनुभयो। मेरिट अर डिमेरिट पोइन्ट्सहरू दिनुपर्ने छ भनेदेखि त्यो पनि राख्न पायौँ। कुनै स्टुडेन्टलाई चाहिँ कोही प्यारेन्ट्सहरू अरू कोही एज अ अदर पर्सन नै भिजिट गर्न आउनु भएको छ भनेदेखि उहाँहरूको भिजिटर्स रेकर्डहरू पनि राख्न पायौँ। स्टुडेन्टहरूको चाहिँ हाम्रो एडमिट कार्डहरू प्रिन्ट गर्नुपर्ने छ भनेदेखि एडमिट कार्डहरू पनि प्रिन्ट गर्न पायौँ। त्यसपछि एक्सेस पिन। अब यो चाहिँ स्टुडेन्टहरूको चाहिँ मोबाइल एपमा एउटा अकाउन्ट भन्ने फिचर हुन्छ। त्यो फिचर चाहिँ उहाँहरूलाई एक्सेस दिने हो कि होइन, त्यस्तो केसमा हामीले यो एक्सेस पिनहरू युज गर्न पाउँछौँ। अब अर्को भनेको हाम्रो सिब्लिङ। कुनै स्टुडेन्टहरूको चाहिँ अब सेम ब्रदर्स अर हाम्रो सिब्लिङहरू एउटै स्कुलमा पढ्नुहुन्छ भनेदेखि हामीले त्यो पर्टिकुलर स्टुडेन्टहरूलाई चाहिँ त्यो दुईटैजनासँग एसोसिएटहरू पनि गर्न पायौँ है यहाँबाट चाहिँ। स्टुडेन्टहरूको अब प्रोफाइलहरू सबै एडिट गर्ने कुराहरू भयो।
सो अर्को भनेको हाम्रो यहाँ प्रिन्ट डेटा है। सो स्टुडेन्टहरूको हाम्रो डिटेल्सहरू हजुरहरूले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ हाम्रो फर्मेटिङहरू यो कुराहरू भयो। अब के प्रिन्ट गर्नुपर्ने छ त्यो फर्मेटिङ चुज गरेर हजुरले त्यो कुराहरू चाहिँ प्रिन्ट पनि गर्न पाउनुभयो। अर्को भनेको डाउनलोड डेटा। सो सेम कुराहरू नै हामीले अघिल्लो जुन प्रिन्ट गर्ने कुराहरू थियो सेम हामीले डाउनलोड गर्न पनि पाउँछौँ। सो अब एउटा क्लास चुज गर्नु पर्यो त्यसको लागि फर्मेटमा हजुरले के प्रिन्ट डाउनलोड गर्नुपर्ने छ त्यो कुराहरू चाहिँ हामीले यहीँबाट पिडिएफमा एक्सेलमा कपी गर्न पायौँ त्यो कुराहरू चाहिँ है। अर्को भनेको बल्क एडिट। सो स्टुडेन्टहरूको इन्डिभिजुअल पनि हामीले एडिट गर्ने कुराहरू त गर्न नै सक्छौँ। इन केस हामीलाई चाहिँ एउटा क्लास वाइज चाहिँ कुनै एउटा पर्टिकुलर हेडिङभित्रै बसेर हामीले सर्टेन कुराहरू एडिट गर्नुपर्ने छ भने चाहिँ त्यो हामीले बल्क एडिटबाट गर्न पाउँछौँ है। लाइक कुनै स्टुडेन्टको अब एउटा क्लासमा भ्यू गर्नुभयो। सो उहाँको चाहिँ अब फादर सेल नम्बरहरू मिस्टेक भएको छ भने चाहिँ हजुरले फादर सेल नम्बर चुज गर्नु पर्यो, क्लास चुज गर्नु पर्यो, सेक्सन चुज गर्नु पर्यो। सो त्यो पर्टिकुलर हेडिङभित्र बसेर मात्र पनि एडिट गर्न पाउनुभयो कि यहाँबाट चाहिँ। सो अर्को भनेको हाम्रो स्टुडेन्टको ग्रुपहरू हजुरले क्रिएट गर्न सक्नुहुन्छ यहीँबाट। अनि स्टुडेन्टहरूलाई चाहिँ हामीले ग्रुपहरूमा राख्न पनि मिल्यो, रिमुभ गर्न पनि मिल्यो कि यहीँबाट है। सो हामीले बस स्टुडेन्टहरू असाइन गरेको छौँ भने चाहिँ रुट वाइज हामीले स्टुडेन्टहरूको चाहिँ लिस्टहरू पनि हेर्न पायौँ यहीँबाट। अब स्टुडेन्टहरूलाई हामीले लन्चमा असाइन गरेको छौँ भने चाहिँ त्यो स्टुडेन्टहरूको लन्चको पनि हामीले भ्यू गर्न पायौँ। को स्टुडेन्टहरूले लन्च गर्नुहुन्छ गर्नुहुन्न त्यो कुराहरू चाहिँ। सो सेम कुराहरू नै अघिको हामीले एडमिट कार्डहरू प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले एडमिट कार्डहरू प्रिन्ट गर्न पायौँ यहीँबाट। सो आइडी कार्डहरू प्रिन्ट गर्ने कुराहरू भयो, सर्टिफिकेटहरू प्रिन्ट गर्ने कुराहरू भयो। सो हाम्रो बेदको सिस्टममा हजुरहरूलाई इन्डिभिजुअल स्टुडेन्टहरू एड गर्नु पर्यो भने चाहिँ हाम्रो यो स्टुडेन्ट्स भन्ने फिचरमा एड स्टुडेन्ट भनेर एउटा अप्सन छ। सो यहाँ गएर हजुरले स्टुडेन्टहरूको फुलफिल डिटेलहरू चाहिँ फुलफिल गरिदिनु पर्यो। सो लाइक हामीले स्टार भनेर देखिराख्नु भएको छ होला। सो यो चाहिँ हाम्रो म्यान्डटरी फिल्डहरू हुन्छ। यसमा चाहिँ हजुरको स्टुडेन्टको नेमहरू भयो। त्यसपछि स्टुडेन्टको हाम्रो युजर आइडी भनेर हुन्छ, लास्ट इन्सर्टेड आइडी देखिराख्नु भएको होला। सो यो प्याटर्न चाहिँ फलो गर्नुपर्ने हुन्छ है। सो लाइक अब लास्ट इन्सर्टेड आइडी चाहिँ हाम्रो VS ड्यास 1 to 8 छ भने चाहिँ अब एकजना नयाँ स्टुडेन्ट एड गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले त्यो प्याटर्न चाहिँ फलो गर्नु पर्यो है। सो लाइक अब यहाँ म एउटा VS राख्छु ड्यास त्यसपछि 1 to 9 भनेर एउटा हाम्रो स्टुडेन्टको युनिक युजर नेम भनेर हुन्छ। त्यसपछि उहाँलाई कुन चाहिँ क्लासमा एड गर्न खोज्नु भएको छ, कुन चाहिँ सेक्सनमा। त्यसपछि अब हामीले सबमिट गर्ने बित्तिकै उहाँको चाहिँ स्टुडेन्ट चाहिँ एड भइसकेको छ भनेर सिस्टमले देखाउँछ है। सो यसरी गर्ने हजुरले इन्डिभिजुअलहरू स्टुडेन्टहरू एड गर्न पाउनुभयो। सो इन केस हजुरलाई इन्डिभिजुअल एड गर्नुपर्ने छैन, बल्कमा स्टुडेन्टहरू एड गर्नुपर्ने छ भने चाहिँ हजुरले सेटअपमा गएर एउटा हाम्रो इम्पोर्ट स्टुडेन्ट भनेर फिचर छ, त्यो इम्पोर्ट स्टुडेन्टमा गएर हजुरले सेम कुराहरूको एउटा डाउनलोड डेटा फर्मेट गर्नुपर्ने हुन्छ। त्यो फर्मेटमा एक्सेल सिट हुन्छ एउटा, त्यो एक्सेल सिटमा चाहिँ रिक्वायर्ड इन्फर्मेसनहरू फुलफिल गरिदिनु पर्यो। लाइक सबै कुरा त म्यान्डटरी चाहिँ छैन, तर हजुरलाई म्यान्डटरी फिल्ड भनेको एउटा नेम भयो, युनिक रोल नम्बर भयो, क्लास र सेक्सन भयो है। सो त्यो फाइल ल्याएर हजुरले यहीँ आएर अपलोड पनि गरिदिनु पर्ने हुन्छ। अनि स्टुडेन्टहरू बल्कमा पनि अपलोड हुन्छन्। सो अर्को भनेको हाम्रो नयाँ स्टुडेन्टहरू को एड गरेको छौँ त्यसको लिस्टहरू हेर्नु पर्यो भने चाहिँ हजुरले यहीँबाट हेर्न सक्नुहुन्छ यो एकाडेमिक इयरमा। लाइक भर्खरै मैले एकजना स्टुडेन्ट यो एकाडेमिक इयरमा एड गरेँ। सो उहाँको तपाईँले लिस्ट हेर्न सक्नुहुन्छ है। को स्टुडेन्टहरूले छोडेर जानुभयो उहाँहरूको लिस्ट हेर्नु पर्यो भने चाहिँ हामीले यहाँबाट हेर्न पाउँछौँ। सो बेसिकली हाम्रो स्टुडेन्ट भन्ने फिचरमा चाहिँ यतिवटा कुराहरू छ।